टप टिप्स इन नेपाली युट्युब च्यानल साथीहरु आज म तपाईहरुलाई पाँचवटा फ्लर्टिङ लाइन्सको बारे बताउने छु यदि तपाई यी पाँचवटा फ्लर्टिङ लाइन्स कुनै पनि केटीलाई ठीक समयमा ठीक तरिकाले भन्न सक्नु हो भने कुनै पनि केटी सजिलै पट्टिनेछ साथीहरु फ्लर्टिङ लाइन्सहरु कुनै फनी छन् कुनै रोमान्टिक छन् यी तरिकाबाट केटीसँग कुरा गर्न सक्नु हो भने केटी पनि तपाईप्रति आकर्षित हुनेछ मैले मैले बताउन खोजेका यी लाइन्सहरु केटीलाई भेटेर पनि भन्न सक्नुहुन्छ एसएमएसमा भन्न सक्नुहुन्छ फोनमा भन्न सक्नुहुन्छ केटीले तपाईलाई 100% आई लभ यू टु भन्नेछ यी लाइनहरु तपाईले गर्लफ्रेन्ड फ्रेन्ड क्रस अनन गर्ल्स जस्तोलाई पनि भन्न सक्नुहुन्छ साथी नम्बर 1 मा छ यार आफ्नो केयर गर्ने गर मसँग तिमी मात्र एक पीस छौ जसलाई म कहिले घुमाउन चाहन्न साथीहरु तपाईले यो लाइन को प्रयोग आफ्नो निकै क्लोज सँग मात्र गर्नु होला जस्तै गर्लफ्रेन्ड क्रस बेस्ट फ्रेन्ड यदि उसको दिलमा तपाई प्रति थोरै पनि फिलिङ छ भने उसले यो लाइन सुनिसकेपछि आई लभ यू टु जरुर भन्नेछ किनकि कुनै पनि केटीको दिल छुन यति शब्द काफी हुन्छ यदि उसले पनि तपाईलाई थोरै पनि लाइक गर्छ भने किनकि तपाईको यो लाइनले केटीलाई महसुस भइसक्छ कि तपाई भित्र भित्रै उसलाई माया गर्नुहुन्छ नम्बर 2 मा छ आई लभ एन्जल साथीहरु यो फ्लर्टिङ लाइन हो त यो लाइन तपाई जसुकैलाई पनि भन्न सक्नुहुन्छ जिया क्रस बेस्ट फ्रेन्ड अननोन गर्ल तपाईले यो लाइन यसरी भन्नु होला सुन न मलाई एन्जल बहुत मन पर्छ आई लभ एन्जल अब केटीले भन्छ ओ हो र अब फेरि तपाई उसलाई भन्नु आज बिहानै मैले एउटा एन्जललाई देखे उ निकै राम्री थिए अब थाहा छैन म उसको लायक छु या छैन अब केटीले सोधी को हो तू सोधे त ठिकै भयो तर नसोधे पनि तपाई फेरि भन्नु म उसको फोटो पठाउँछु तिमी फोटो हेरेर भन्न सक्छौ कि म उसको लायक छु या छैन यति भनिसकेपछि तपाईले त्यही केटीको एउटा फोटो पठाइदिनुस् अब यहाँ केटीले निकै हाँसेर भित्रभित्रै निकै खुसी पनि हुन्छ किनकि उसलाई थाहा भइसक्छ कि तपाईले उसलाई चाहनुहुन्छ अनि तपाई आई लभ यू टु एन्जल भनेर एसएमएस पठाइदिनुस् केटीको मनमा तपाई प्रति थोरै पनि फिलिङ छ भने आई लभ यू टु कन्फर्म भन्नेछ साथी नम्बर 3 मा छ एउटा हिन्दी मुभीको सङ यदि तपाई यो लाइन आफ्नो जियाफलाई पठाउनुहुन्छ भने आई लभ यू स्योर भन्छ क्रसलाई पठाउनुहुन्छ भने पनि यदि उसको मनमा थोरै पनि तपाई प्रति प्रेम छ भने जरुर तपाई प्रति आकर्षित हुनेछ अननोन गर्ललाई पठाउनु हो भने पनि यदि ऊ तपाईको फोटो हेरेर इम्प्रेस भएकी छ भने जरुर पट्टिनेछ तर अननोन केटीले तपाईलाई यो के पठाएको रिसाको रियाक्ट गरी भने तपाई उसलाई भन्न सक्नुहुन्छ कि यो मेरो बेस्ट सङ हो त्यसैले तिमीलाई पठाएको नम्बर 4 मा पनि त्यस्तै एउटा फ्लर्टिङ लाइन छ साथी यो लाइनलाई यसरी भन्नु होला यार मलाई लाग्छ तिमीलाई इन्द्रदेवको श्राप लागेको छ त्यसैले तिमी यो धरतीमा छौ अब केटीले भन्न सक्छ के रे र तपाई भन्नु हो के साच्ची भन्दै छु यति राम्री परी इन्द्रलोकमा मात्र हुन्छ तिमी पनि इन्द्रलोकबाटै इन्द्र भगवानको कुनै श्राप लागेर धरतीमा आएकी हो यति भनिसकेर तपाई हाँस्न थाल्नुहोस् र केटी पनि हाँस्ने छ र मनमा नै निकै इम्प्रेस हुनेछ तपाई प्रति साथी यो लाइन तपाई कसैलाई पनि भन्न सक्नुहुन्छ यदि जियाफलाई भन्नु हो भने उसलाई निकै स्पेशल फिल गराउनेछ यदि क्रसलाई पठाउनु हो भने पनि तपाई प्रति पुरै इम्प्रेस हुनेछ र अननोन गर्ललाई पठाउनु हो भने पनि ऊ निकै हाँसे र निकै स्पेशल फिल गर्नेछ र तपाई प्रति इम्प्रेस हुनेछ नम्बर 5 मा छ आई लभ यू र आई हेट यू साथी तपाई यो लाइन आफ्नो क्लोज केटी साथीलाई मात्र पठाउनु होला जियाफ क्रस यसरी भन्नु सुन न आई लभ यू र आई हेट यू बाटोमा हिँड्दै थिए यी दुई अचानक एक आपसमा ठोकिए र आई हेट यू को मृत्यु भयो अब के बच्यो होला अब केटीले भन्नेछ आई लभ यू बच्यो तपाईँ आई लभ यू टू भन्नुहोस् केटी तपाईँ प्रति इम्प्रेस हुनेछ साथी यस्ता तरिकाहरूबाट केटीसँग कुरा गर्न सक्नुभयो भने केटी तपाईँसँग नबोली बस्न र टाढा हुन सक्ने छैनन् तपाईँसँग कुरा गरिरहन उनीहरूलाई मजा आउनेछ र जति कुरा गर्यो जति बोल्यो त्यति नै माया प्रेम बढ्नेछ
साथीहरू तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्दै र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै अहिलेको लागि म पनि बिदा हुन्छु पेरिमेट।